35 दिने सूचना र अर्को 7 दिने सूचना दिएर भने उहाँले आउनु भएन अब उहाँहरुकै योजनामा अहिले त धेरै समितिको साथीहरु तपाईको चाहिँ आफ्नो काम भएर जानु भएको छ समितिहरु आउनुहुन्छ वडाको प्राविधिक पनि आउनुहुन्छ करिब तपाईहरुको यहाँ 600 घर छ 600 घर बसेर सहमति भएर गरेको है अरु मलाई केही थिएन खबर हुनु पर्थ्यो विकास निर्माण यहाँहरुको घर आँगनसम्म ल्याछौ खुशी हुनुस् ल ठीक छ धन्यवाद तर होइन सर म भन्छु सर मैले एकाना नछोडेको यो बाटै थिएन सर अझ उल्टो मलाई खबर हुनु पर्यो मलाई त्यति मैले बुझे मैले बुझे हस धन्यवाद होइन खबर हुनु पर्यो सबैको माथि सबैको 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 अहिले नै हजुर छ हैन यो के गर्ने ल भन्छु राम्रो काम यस्तो भए देशमा भ्रष्ट हुन्थ्यो भ्रष्ट नहोस् सबै नेताले यस्तै लिदिउन म त खुशी छु एकदम खुशी छु म त हेर्छु म त आफ्नो गाउँमा पनि भोट हाल्नु पर्छ सोध्न भनेपछि मान्छे हो पुरानो नेताले डुबायो देश देश डुबायो पुरानो नेताले यो त गर्यो यस्तो कुरा लुकेर बस्नु हुन्थ्यो त पहिला त्यो संरचना बनाउनले आज दुःख पाउँथ्यो त भने पहिला नेताले त्यो खबरदारी गरे आज यत्रो सङ्घर्ष गर्नु पर्थ्यो त अन्त म त एकदम खुसी छु म त हुनसम्म गएँ यहाँ म त व्यापारी हुँ बाटो भएपछि मलाई प्यारो लाग्छ म त खुसी छु अनि उहाँले गरेको कारण म एकदम खुसी छु एकदम खुसी भित्रै देखेँ ल सबैलाई धन्यवाद है सबैलाई धन्यवाद ल यो बाङ्गो बाटो हो तर अब के गर्ने हामीले भनेर हुन्न होइन चिन्ह लगाएको छैन नि चिन्ह नलगाएको ठाउँमा यहाँ उहाँहरूले चिन्ह लगाउनु त्यहाँसम्म चिन्ह लगाएर जानुभएको त्यति नै हो ऊ त्यो पहिलो घरसम्म हाम्रोतिर चाहिँ होइन चिन्ह लगाएको चिन्ह ऊ त्यो घरसम्म लगाएको यो घरको यताको बाटोको चिन्ह अहिले होइन भने त्यहाँसम्म चिन्ह लगाएको अनि ऊ त्यो उसको पर्खाल भत्कियो कि दिदीको घर हो त्यो यो मेरो घर हो तर उहाँको यताको भत्काएकोले मैले भन्न खोजेँ तपाईँको घरको पर्खाल पनि भत्किन्छ भत्किन्न उहाँ चिन्न त ऊ त्यो पहिलो घरसम्म मात्रै हो होइन होइन ओए के गरेको यो भत्काउने हाम्रो त चिन्नै लागेको छैन कसरी भत्कियो खबरै नभइकन त भत्काउनु भएन नि होइन हाम्रो मापदण्डकै हो 20 फिटको उता हो यो त 14 फिटकै बाटोको यसमा नापेकै छैन त्यो हामीलाई खबरै छैन नि त त्यहाँसम्म नापेर गएकोसम्म गर्नु पऱ्यो नि त भत्क्यो हो हेर्नुहोस् न यो यो ए यता बाटो सिधा हो अब जबरजस्ती घर बनाएर यतापट्टि उ गरेर छ नक्साभित्रै छ हाम्रो यो तपाईँलाई नगरपालिकाले जानकारी गराएको थिएन र
त्यो पनि गराएको छैन नगरपालिका जानकारी पनि गराएको छैन हामीले यो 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 बाटोको लागि चाहिँ 40 सालको नापी भन्दा अगाडिको बाटो काम भकोला जीएलडी भन्छ हैन जीएलडीमा पार्ट बाटो प्रमाणित त्यहाँबाट सिधा उता निस्केको छ यो बाटो होइन यो व्यक्तिगत प्रयोजनको लागि यहाँ बाटो बनाएको गलत भइराछ गलत भइराछ त्यहाँ अस्ति यहाँ आउँदा अगाडिको पहिला पूर्व वडा अध्यक्षहरुको टिम एउटा आइएको थियो उहाँले त्यही सम्बन्धले नापेर हो गरेको यसको यसको नगरपालिकामा हामीले एउटा मुद्दा दायर पनि गरेका छौ वडामा पनि गरेका छौ हामीसँग हैन निर्णय पनि गराछ सर निवेदन छ हामीले अलरेडी निवेदन दिइसकेको छ सर यसको सँगै यस्तो कुरा हुन्छ तबाट खाली आउने होला यो मोडनिर पनि कल्ला दिन्छ भन्ने कुरा गर्नु भएको थियो नि त कोल्ले भन्यो त्यो अब व्यक्तिगत अब त्यस्तो खालको त यहाँको कसैको जग्गा जाने उहाँ हो उहाँहरु यहाँ यहाँ त यताको नापी नै भएको छैन के जबरजस्ती जबरजस्ती भएको हुन्छ यता महानगरपालिकालाई सर्वप्रथम त सबैभन्दा पहिला आएर जहाँनिर मार्किङ लगाएको छ त्यो ठाउँलाई मात्रै नियोजन तरिकाले भत्काउनु पर्यो भनेपछि यहाँ गलत काम भयो आज यो यो एकदमै गलत भयो किनभने जीएलडीमा बाटो प्रत्यक्ष रूपमा उता गरिएको छ जीएलडी पछाडि नभड्काएर गर्ने यही अगाडि नभड्काएको न गयो यिनीहरूले यो बाटो नक्सामा छ कि छैन यो बाटो नक्सामा छैन यताको बाटो नक्सामा यो बिस फिटै छैन यो त्यहाँ अगाडिसम्म सिधा बाटो मात्र हो यो त्यो बाटो सिधा बाटो अब घर बनाएर नक्सामा छैन भने त भत्काउन मिल्दैन नि त तपाईँहरूले आवाज पहिले नै उठाउनु पर्थ्यो आवाज उठाएर यसमा यो सहरी विकासबाट र वडाबाट पहिले यो बाटो चौडो फिट गर्ने भनेर काम गरिसकेछ खबर पनि गराएको छैन वडा अध्यक्ष स्वयं फिल्डमा आउनु भएको छ आज वडा अध्यक्षले के भन्नु अध्यक्षसँग भन्दाखेरि उहाँले केही वास्ता गर्नु भएन छैन सबैको समर्थन छैन यो यसमा चाहिँ उहाँले हामीसँग एक शब्द पनि बोलाएको छैन अहिले भन्दाखेरि उहाँले वास्ता गर्नु भएन अहिले मैले भर्खर बोलेको थिएँ नि योभन्दा अगाडि म आफैले भनेको किनेर बनाउनु भयो हजुर किनेर बनाउनु भयो हामीले किनेको होइन मैले जग्गा लिने बेला छोडिदिएको जग्गा बाटोलाई भनेर छोडेर बाटो काम गरेको नक्सा नभएको बाटो होइन त्यसो भने यो नक्सा नभएको हामीले बनाएको बाटो हो कि यो पछि मात्रै भन्दाखेरि तपाईँको यहाँ सम्बन्धित वडा कार्यालयमा जानु यहाँ डोजर भने होइन हामी त किनभने जहाँ लेखेर जानुभएको छ नि यति फिट छोड्ने भनेर त्यो बाटोसम्म भनेर हामीले त ढुक्क भयौँ नि त हामीलाई त यता भनेर त केही जानकारी छैन किन यो त पछि गर्ने भनेर जुन नगर विकास हो कि मलाई त्यो थाहा भएन पूर्वाधार के हो उहाँहरूले ऊ त्यहाँसम्म हो नगरपालिकाले तपाईँ के भन्नुहुन्छ के जवाब दिनुहुन्छ तपाईँ हामीलाई पूर्व सूचना हुनु पर्यो जब जहाँसम्म नापेको थियो त्यो भएपछि अरू पनि भत्काउने भनेर यहाँ कमसेकम म्याकिङ गरेर आउनु पर्यो पर्सनल गर्दैन महानगरपालिकाले के भनेको थियो भने अनाधिकृत रूपमा बनाइएका ठाउँहरूलाई चाहिँ अनाधिकृत होइन यो त हाम्रो अझ एक फिट छोडेका छौँ यहाँ आफ्नो पब्लिक वरिपरिकोलाई सजिलो होस् मोटर जान भनेर अझ एक फिट बढी छोडेका छौँ ऊ यहाँ कर्नर छोडेका छौँ उता एक फिट तपाईँको त भत्किसक्यो नि त अब के भन्नुहुन्छ के भन्ने अब कसले भन्नु मलाई अन्याय भयो कुनै पनि खबर खबर पनि नभइकन भएपछि ऊ होइन कति बनाउने के हो त्यो त भएन नि बनाउँदा नगरपालिकाले ओके गरेपछि मात्रै बनाउनु फेरि भत्किएला फेरि अनि बाटो बाटो बन्द गरेर राख्ने अब यो बाटो बन्द गर्ने हो होइन बन्द नगर्ने यो बन्द भन्दा पनि अब यसलाई त खुलाको हो नि होइन खुला भड्काइसक्यो के हामी मान्छौँ जसरी उहाँहरूको नापेर यतिसम्म फिट छोड्ने भनेर उहाँहरूको भनेर गछ नि त्यसरी नै यता गर्नु पर्यो त्यसपछि हामी गर्छौँ हामीले यताको बाटो चौध फिट कायम गराएको छौँ चौध फिटमा चाहिँ हामीले पछि छोड्नु पर्यो छोड्छौँ भनेको छौँ हामी यताको त 14 फिट मात्र थियो होइन यहाँको कोही पनि छैन यहाँ खोइ यहाँ चार पाँच गरौँ त्यो स्थानीयवासीले गरेर भएन होइन स्थानीयवासी सबै जुन चाहिँ गरेर भएन नि तलकोटा 24 फिटे बाटो हो 24 फिटे कायम गराउनुहोस् न त्यो त गरेकै छैन 20 फिटै बनाउनु लाग्छ होइन त्यो सहज त होला हामी हामी सहज गर बाटो खबर हुनु पर्यो यसमा गर्ने होइन त्यहाँसम्म मात्र गर्ने भनेर राम्रोसँग सूचना दिनु पर्यो राम्रोसँग हामी आफैले गर्छु भन्न भन्दा किन जबरजस्ती भड्काउने नगरेको ठाउँमा पनि त राम्रो भएन गर्दैन नि त्यही भएर होइन हामीले आफै पर्सनली छोडेका छौँ किन मैले नगर्ने हामीले गर्छौँ भनेर हामीले भनिराखेको मैले एकाना नछोडेको भए यो बाटै हुँदैन थियो के कुरा गर्नुहुन्छ किन्दाखेरि एकाना छोडेर
बाटो काम गरेको हामीले किनेर पछि मात्र यो बाटो बन्यो हो हाम्रो भयो काना छोडेर यो त एउटा त हामीलाई जस्तो त्यहाँ खबर भाथ्यो त्यस्तो हुनुपर्थ्यो खबर भएन कमसेकम केही नभए नि मेकिङ बाटो त हुनुपर्थ्यो त्यसमाथि यो यो पर्खाल किन भड्काएन यो हेर्नुस् न भड्काइ पनि जान्छ कसैको भड्काउँछ कसैको न यो पर्खाल भड्काउँछ यो उडा बाटो देब्रे बाटो कुनै भड्का छैन यो यो मेवाको सबैतिर सबैतिर भड्काउनु पर्यो नि पछि बाटो भयो नि कसैको भड्काए कसैको दाइने देब्रे दुईतिर हुनु पर्यो नि कहाँ एकातिर मात्र एकातिर मात्र भड्काइरा त्यो त हुँदैन नि त्यो एउटा एउटा सेले भन्नु पर्यो एकछिन भड्काइ राखेछ हैन नि अर्को साथ भड्काउनु पर्यो नि हैन गरेको छैन सर एकातिर मात्र भत्केर भएन नि दुईतिर बढाउनु पर्यो होइन र छैन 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 यताको साइडकै भत्काएको भत्कायो त अब उहाँले खोल्दै होइन होइन भत्काएकै छैन कसैको छोएको छैन कसैको छोड्ने किन त्यहाँ हेर आउनुहोस् तपाईँ तपाईँहरूले हेरिदिन्छु त्यहाँ त्यहाँ पर्खालमा छोएकै छैन पिसामा छोएको छैन हामीले लाइनै हिँड्दा नि बाँकी त कसैको नि छैन सबैले छोडिहाल्यो ल हेर्नु र अझ पनि हेर्नु केही बिग्रिएको छैन गाडी नै छ होइन सबै गर्नु पऱ्यो नि एक साइड मात्र गरेर हुँदै भएन दुई साइडै गर्नु पऱ्यो हामीलाई खबर तपाईँको घरसम्म मात्र नापेर गएको थियो अस्ति हामीलाई खबरै छैन ल यसरी उहाँको घरसम्म नापेर गएको थियो हामी त सर मैले केही खबरै नपाइकन मेरो पर्खाल भत्क्यो कमसेकम हिजो तपाईँहरूको मिटिङ रहेछ भने माइक लगाएर ल यो अरू अस्ति नापेको बाघ अरू पनि भत्किँदैछ मात्र भने अब हामी त गर्थ्यौँ नि सर हिजो हजुरहरूकै समिति यहाँ जुन जुन सृजनशील टोल सुधार समितिको तपाईँको चाहिँ नि बैठक बसेर निर्णय गरेको बुझ्नु हामीले उताको मुखको छ नि तपाईँको 35 दिने सूचना र अर्को 7 दिने सूचना दिएर भने उहाँले आउनु भएन अब उहाँहरूकै योजनामा अहिले त धेरै समितिको साथीहरू तपाईँको चाहिँ आफ्नो काम भएर जानुभएको छ खै बुझल सर म एउटा कुरा गर्छु सर जुन नापेको छ नि नापेको छ म पहिला गरेर अनि हामीलाई भयो भने खबर गरिदिए भने एकदम राम्रो हुन्छ नि समितिहरू आउनुहुन्छ वडाको प्राविधिक पनि आउनुहुन्छ अब तपाईँको यो 6 मिटरको बाटो हो 6 मिटरको सिनेला हुन्छ चिन्नु लागेपछि अनि तपाईँले होइन हाम्रो यस्तो हो सर यताको 26 फिटको सर सर एउटा कुरो 26 फिटको 20 फिट गर्ने भनेर अस्ति चिन्नु लगाएको उहाँहरूको होइन यो दुईवटा पहिलो घरको 6 मिटर भनेको 20 फिट 20 फिट हजुर हाम्रो चाहिँ 14 फिट गर्ने भनेको हाम्रो कागजमै 14 फिट गर्ने भनेर लेखिरहेको छ सर तपाईँको यहाँ तपाईँको हामी हाम्रो सर पनि हुनुहुन्छ सबै टोल यहाँ हाम्रो तपाईँको सृजनशील टोल सुधार समिति बसेर करिब तपाईँहरूको यहाँ 600 घर छ 600 घर बसेर सहमति विकास निर्माण यहाँहरूको घर आँगनसम्म ल्याएछौँ खुसी हुनुहोस् ल ठिक छ धन्यवाद सर म भन्छु सर मैले एकाना नछोडेको यो बाटै थिएन सर अझ उल्टो मलाई खबर हुनु पर्यो हो मलाई मैले बुझेँ हस् धन्यवाद होइन खबर हुनु पर्यो यो के गर्ने ल भन्नुहोस् चुप चुप लगाएर बस्नुहोस् तपाईँलाई समस्या परेको छैन मलाई समस्या परेको छ के हामीलाई त यो जब गर्ने नै नभनेको ठाउँमा भएपछि त हामी त बोल्नु पर्ने नि यो त भएन नि जोजनले नै उफ आइसक्यो भन तपाईँले गरिहाल अहिले खोल्नु उखाल्नु भन्नु भन्नु खोइ बहिनी यता आउनुहोस् यहाँ
फेरि म गेट बनाउन पाउँछु यहाँ कति छोड्नु पर्ने भयो मैले के थाले मैले यस्तै राखेर भयो यसै राखेर भयो नि त यो त बनाउने बेला लडाइँ यहाँ काम चलिरहन्थ्यो नि यो त हो सर बाजेले म त सहाय गर्छु राम्रो काम हो यस्तो भए देशमा भ्रष्ट हुन्थ्यो भ्रष्ट नहोस् सबै नेताले यस्तै लिइदिउन् म त खुसी छु म एकदम खुसी छु म त हेर्छु म त आफ्नो गाउँमा पनि भोट हाल्नु पर्छ सोध्न भने बसेँ मान्छे हो पुरानो नेताले डुबायो देश म त उता गाउँमा बस्नु नआएको र अब होइन हाम्रो उतै छ युवक सबै छन् हेर्छु देश डुबायो पुरानो नेताले यो त यस्तो कुरा लुकेर बस्नु हुन्थ्यो त पहिला त्यो संरचना बनाउनले आज दुःख पाउँथ्यो त भने पहिला नेता त्यो खबरदारी गरे आज यत्रो सङ्घर्ष गर्नु पर्थ्यो त अनि त्यही ए म त एकदम खुसी म त हुनसम्म गएँ यहाँ म त व्यापारी हुँ बाटो भएपछि मलाई प्यारो लाग्छ म त खुसी छु सर अनि उहाँले गरेको कारण म एकदम खुसी छु ए एकदम खुसी भित्रैदेखि उहाँको नाउँसमेन्ट लिने रमाइलो मान्छ हस्त।